तपाईं कस्तो युवती कस्तो युवती म एकदम नर्मल जस्तो जे छु जस्तो छु म त्यसरी नै प्रेजेन्ट हुन्छु सबैभन्दा दिक्क लाग्ने कुरा सबैभन्दा दिक्क लाग्ने कुरा मुभी सुरु हुँदा बिहान बिहान 5-4 बजे उठ्नु पर्ने के कुराले फुरुङ्ग बनाउँछ तपाईँ फुरुङ्ग खुसी खुसी केले बनाउँछ नयाँ स्क्रिप्ट आउँदा राम्रो क्यारेक्टर आउँदा नेपाली सिनेमाको विरक्त लाग्ने कुरा विरक्त लाग्ने कुरा टाइममा हुँदैन कि काम केही हुँदैन के काम हुँदैन टाइममा हुँदैन ओके नेपाली सिनेमा भन्ने बित्तिकै मख बनाउने कुरा मख बनाउने कुरा दर्शकको माया दर्शकको माया दुई मध्ये एक गर्नुहोस् हेमराज विशी कि अपिल विष्ट एकदम गाह्रो क्वेसन हो त दुईजना एकदम मेरो प्रिय डिरेक्टर आशीर्मान देशराज कि नादिर हुसेन एकदम गाह्रो क्वेसन आयो नि त मलाई त दुईजना एकदम मेरो दुईजना को एक्टरहरू एकदम राम्रो हुनुहुन्छ एकदम म कन्फ्युज गर्न मिल्दैन फेसबुक इन्स्टाग्राम इन्स्टाग्राम पानीपुरी कि चना चटपटे पानीपुरी कति खानु हुन्छ स्कर्ट कि पाइन्ट असल शिल्पा कि राम्री शिल्पा असल असल डेफिनेटली असल तपाईँको गुप्त कुरा भन्नु होला है प्रेममा हुनुहुन्छ के कुरामा लाज लाग्छ के कुरामा लाज लाग्छ आफूले गल्ती गरे भने तपाईँलाई नन भेज जोक्स आउँछ नन भेज जोक्स मलाई त्यो आउँदैन सुन्नुहुन्छ सुन्छु तर एकदम लाइटली लिन्छु त्यसलाई जस्तो पहिलो ब्रेकअप एक्काइस वर्षमा लप पऱ्यो 22 वर्ष एक वर्षमा टिभी हो प्रेम प्रेममा कतिपटक पर्नुभयो त्यसपछि पर्नु भएन तपाईँलाई उपहारको कुरा गरौँ है मनपर्ने उपहार मनपर्ने उपहार मलाई एकदम कसैले हुन्छ नि एफर्ट लगाएर आफ्नै मनले बनाएर ह्यान्डमेडहरू मनपर्छ के तपाईँ आफ्नो जन्मदिनमा वा विशेष दिनमा प्रेमीले रिङ लगाउँदाखेरि फुरुङ्ग पर्नुहुन्छ त्यस्तो खालको गति हो तपाईँ केटीहरू फुरुङ्ग हुन्छ नि रिङ लगाइदिएर तपाईँ नै हुनुभएको थियो मलाई चाहिँ भएको छैन अहिलेसम्म पाएको एकदमै महँगो उपहार एकदम महँगो उपहार ओके आफूले दिएको महँगो उपहार केही दिन भएको छैन ए हो के दिनु भएको तपाईँलाई तपाईँलाई के लाग्छ तपाईँले दिएको महँगो उपहार के थियो होला महँगो भन्दाखेरि पनि मैले मेरो फर्स्ट फेरि बाबालाई गरी किनिदिएको थिएँ ए ओके तपाईँलाई कुनै पनि युवकले पहिलो भेटमा कस्तो बोलोस् भन्नु लाग्छ मलाई त भोइस एकदम इम्पोर्टेन्ट लाग्छ जुन चाहिँ हुन्छ नि एउटा अलिकति रेस्पेक्ट आउने खाले भोइस त्यो एकदम मलाई त्यो धेरै बोल्ने मान्छे नै मनपर्छ तपाईँलाई केटाले कस्तो ड्रेसअप गर्यो भने एकदम एट्र्याक्सन हुन्छ तपाईँ तपाईँ आकर्षित हुन्छ ड्रेसअपमा चाहिँ म एकदम ध्यान दिन्छु कस्तो ड्रेसअपमा एकदम स्मार्ट स्मार्ट तर आफूलाई हेर्दाखेरि पनि उसको आफ्नै सेन्स अफ स्टाइल होस् कि आफूले डिजाइन आफूले आफूले बनाएको उसको पर्सनालिटी त्यो ड्रेस गरेर चल्छ तपाईँलाई केटाको कस्तो खालको कपाल मनपर्छ कपाल लामो पनि मनपर्छ एकदम कुल लाग्छ अनि कहिले कहिले चाहिँ एकदम स्मार्ट पनि मनपर्छ मलाई त्यो कपाल नकाट्ने हुन्छ नि त्यो त्यस्तो चाहिँ मनपर्दैन बडी फिगर एकदमै राम्रो जिम गएर बडी फिगर बनाउने केटा मनपर्छ कि नर्मल केटा मलाई ठिक्कको ठुल्ठुलो जिउ भएको चाहिँ मन पर्दैन होइन मलाई ठिक्कको नर्मल फिट केटा मनपर्छ फिट लास्टमा तपाईँलाई आफ्नो हुनेवाला श्रीमानमा के गुण होस् भन्नु लाग्छ हुनेवाला श्रीमानमा मेरो प्रोफेसनलाई चाहिँ एकदम बुझ्ने अन्डरस्ट्यान्डिङ अनि
म जे काम गरिरहेको छु त्यो काम मलाई गरिदिनु जानु पछिसम्म त्यसको लागि अन्डरस्ट्यान्डिङ लभ ट्रस्ट त हुनु परिहाल्यो बट आई थिङ्क म्यारिङ एन्ड एक्ट्रेस इज नट एन इजी इजी जब त्यो अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ हस् थ्याङ्क यू राबिट फाइभको लागि पनि हजुर